जनता जाग्ने अनि आफ्ना प्रतिनिधि आफै छान्ने एक सय पैसठी निर्वाचन क्षेत्रबाट सङ्घीय सांसदको प्रत्यक्ष समानुपातिक सांसद लागि दलहरूको लोकप्रियताको प्रत्यक्ष मापन तिन सय तिस प्रदेश सांसदका लागि पनि प्रत्यक्ष मतदान जनताको मतबाट संविधान दुई हजार बहत्तर कार्यान्वयन पछिको दोस्रो आम निर्वाचन दुई हजार उनासी जन जनको एक एक मतको मूल्य महत्व र शक्तिको पर्व मताधिकारको महापर्व जनताको विवेक प्रयोगको उन्नत अभ्यास देशभरका सबै नेताहरूको अग्नि परीक्षा देशभरका दलहरूको लोकप्रियता मापनको अवसर मताधिकार महोत्सव दुई हजार उनासी आम निर्वाचन दुई हजार उनासीको सबै ठाउँको सम्पूर्ण अपडेट मात्र न्युज नेपाल टेलिभिजनमा राजधानीबाट मात्र होइन सम्पूर्ण निर्वाचन क्षेत्रबाट जस्ताको त्यस्तै प्रत्यक्ष थप गण्डकी प्रदेशको पोखरा प्रसारण केन्द्र पोखराबाट अनि सुदूरपश्चिम प्रदेशको धनगढी प्रसारण केन्द्रबाट पनि प्रत्यक्ष राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी आम निर्वाचन दुई हजार उनासी विशेष कभरेज मात्र न्यूज नेपाल टेलिभिजनमा मताधिकार महोत्सव आम निर्वाचन विशेष वृन्द नमस्कार आम निर्वाचन मङ्सिर चार दुई हजार उनासी केन्द्रित सम्वादको क्रममा आज हामी कुरा गर्नेछौँ ललितपुर क्षेत्र नम्बर तिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट प्रतिनिधि सभाका उम्मेद्वार जो राप्रपाका केन्द्रीय सदस्य पनि हुनुहुन्छ निरञ्जन थापा आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ निरञ्जन सर था। हजुर धन्यवाद चुनाव लागेको छ हजुर था। निरञ्जन थापा ललितपुर क्षेत्र नम्बर तिनमा किन उम्मेद्वार यो हाम्रो उम्मेदवारी चाहिँ के को लागि हो भन्दाखेरि विगत यो जुन बैसाठी त्रिसाठी पछिको एउटा आन्दोलनले यो व्यवस्था ल्यायो होइन यो तन्त्र र बाद अहिले यो आयातित हो यो नेपालीको हितमा छैन सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाली नेपालीको हितमा छैन होइन अनि अर्को कुरा यो व्यवस्था असफल भइसक्यो हिजो ती गणतन्त्रका नेताहरूले जनतालाई जुन सपना बाँड्नु भएको थियो नि त्यो सपना होइन अहिले तपाईँको सपनामै सीमित भयो जनताको हेर्नुहोस् त अहिले दैनिक जीवन होइन कस्तो कष्ट कष्ट गर्छ हिजो कोभिडको बेलामा महामारीमा होइन मान्छेले एउटा अक्सिजन नपाएर एउटा मास्क नपाएर एउटा सेनिटाइजर नपाएर हाकार भएको अवस्था कति मान्छेले यहाँ ज्यान पनि गुमाउनु भएन अर्को कुरा डेङ्गुको सङ्कटै छ डेङ्गुको त छ अहिले होइन हामीले भोगिरहेको छौँ अर्को कुरा सिटामोल अहिले डेङ्गुमा आयो अर्को कुरा करको कुरामा सङ्घीयतामा देशमा सङ्घीयता आएपछि घर घरमा सिंहदरबार पुग्छ भनेर जुन भन्नुभएको थियो नि उहाँहरूले जनतालाई एउटा आश्वासन दिनुभएको थियो होइन तर घर घरमा सिंहदरबार भने घर घरमा उहाँले भ्रष्टाचार पुऱ्याउनु भयो होइन कर कति बढिरहेछ होइन हाम्रो अर्थतन्त्र कति डामाडोल भएको छ हिजो यही नेताहरूले हामीलाई के भन्नुभएको थियो भने यो देश अब सिङ्गापुर बन्दैछ यो देश स्विजरल्यान्ड बन्दैछ यो राज संस्थाले गर्दा विकासको बाधक भयो यो धर्म बाधक भयो यसलाई हटाएपछि चाहिँ एउटा नयाँ युगको सुरु हुन्छ भन्नुभएको थियो तर आज त्यही नेताले के भन्दै हुन्छ यो देश श्रीलङ्का बन्दैछ श्रीलङ्का कसरी बन्दैछ उहाँले जवाब दिनुपर्छ होइन यही तन्त्र र यही व्यवस्थाले गर्दा यो देश यस्तो बन्दैछ र त्यसको विरुद्ध यो व्यवस्थाले ल्याएको भ्रष्टाचार विसङ्गति विकृति विरुद्ध मेरो उम्मेदवारी हो तपाईँको उम्मेदवारी हो तर तपाईँलाई जनताले साथ दिने सम्भावना जनताले आधार के छन् त्यसका आधार छन् जनताले हामीलाई साथ दिनुपर्छ अघि मैले पनि यो तन्त्र यो व्यवस्थाले ल्याएको विकृति भनिहालेँ त्यो जनताले झेलिरहनु भएको छ नि त होइन अर्को कुरा हाम्रो पार्टीले भनिरहेछ त हामी बाह्र कक्षासम्म शिक्षा निशुल्क गर्छौँ कृषिमा अनुदान दिन्छौँ होइन वृद्ध वृद्धलाई तपाईँको धार्मिक यात्रा निशुल्क गराउँछौँ होइन अनि जनताका जीवनमा जोडिएका होइन दैनिक जीवनमा आउने कुराहरू हामी सहज गराइदिन्छौँ होइन हिजो को दिनमा बैसाठी त्रिसाठीको आन्दोलन गरेको आएको व्यवस्थाले देखाएको सपना त एउटा सपना थियो तर वास्तविक विकासको अनुभूति हामी जनतालाई दिलाउँछौँ त्यही भएर जनताले हामीलाई साथ दिन्छन् राप्रपा पनि चौबिस क्यारेटको सिद्धान्तवादी देखिएन एमालेसँग चुनावी तालमेल गर्यो भनेर जनता त अलि आलोचना गर्छन् नि होइन त्यसमा हामीले कसरी बुझ्नुपर्छ भने यो राजनीतिमा उतार चढाव होइन आउने मिल्ने टुट्ने फुट्ने अनि अर्को पार्टीको सहयोग लिन पर्ने यो हामी आवश्यकताको आधारमा है हिजो छ्यालिस सालको परिवर्तनपछि काङ्ग्रेस कम्युनिस्टले पनि त संवैधानिक राष्ट्र संस्था मान्दै आएको हो नि त पछि उहाँहरू बलियो भएपछि राष्ट्र संस्थालाई पाखा लगाउनु हो नि त अनि गणतन्त्र मान्नु मान्नुभयो नि त हामी पनि राज संस्था मान्छौँ हिन्दू राष्ट्रमा विश्वास गर्छौँ त्यसको जगमा नेपाललाई समृद्ध बनाउँछौँ भनेर लागिरहेको छौँ त्यसपछि जब हामी बलियो हुन्छौँ यदि जनताले दुई तिहाई मत दिने भने त हामी चार गरेको भोलिपल्टै संविधानमा राष्ट्र संस्था र हिन्दू राष्ट्र लेख्छौँ तर निर्णायक त जनता हो जनता न्यायाधीश हो जनताले हामीलाई साथ दिनु पऱ्यो हामीले बारम्बार भने हामीलाई साथ दिनुहोस् यी दलहरूले केही पनि गर्नु भएन यो तालमेल पनि आवश्यकताको आधारमा यो तालमेललाई फेरि हामीले हाम्रो आदर्शलाई तिलाञ्जली दिएर होइन हामी स्खलित भएर यो गरे होइन आवश्यकता किनभने हाम्रो आवश्यकता एमाले पर्यो हो, होइन त्यही कारणले गर्दाखेरि आवश्यकताको आधारमा राप्रपालाई चाहिँ एमालेको आवश्यकता पर्यो हो, होइन त्यो त आवश्यकता आधारमा दुइटै पार्टीलाई आवश्यकता पर्या भएर चाहिँ हामीले यो तालमेल गरेको हिजो कमल थापाले पार्टी नेतृत्व लिँदा कमल थापा सरकारमा जाँदा आलोचना गरिएको थियो राप्रपाभित्रै आज त्यही एमाले जसलाई होली वाइनको चाहिँ समर्थक दल भनिन्छ त्यही दलसँग राप्रपाको एकता जनताले रुचाउलान् र होइन यस्तो कुरा हुन्छ कस्तो कुरा भन्दाखेरि यो बौद्धले प्रजातन्त्रमा हामी प्रतिस्पर्धा गरिरहेछौँ होइन सकारात्मक नकारात्मक पक्ष आफ्नो ठाउँमा छ होइन यो अवस्थामा चाहिँ अब मैले भने आवश्यकता आधारमा गरेँ होली वाइन त्यो त अब जनताले मूल्याङ्कन गर्ने हो नि त होइन हामी त्यो प्रतिस्पर्धामा अब जनताले कसरी मूल्याङ्कन गर्नुहुन्छ राप्रपालाई एमालेलाई अनि यो गठबन्धन सरकारलाई अनि अन्य पार्टी छन् होइन कसरी हेर्नुहुन्छ त होइन वास्तवमा भन्ने हो भने अहिले यो देशमा पार्टीको यो जुन उनै मैले भनिन्छ नि व्यवस्था नै फेल भइसक्यो पार्टीहरूले उहाँहरूले लड्नुभएको कुरा यो गणतन्त्र होइन अब जनताले चाहने हो भने त तपाईँको सडक सङ्घर्ष गर्न पर्थ्यो होइन हामीले राप्रपाले भनेका कुराहरूमा उहाँहरूले साथ दिनु पर्थ्यो हामीले त विगतका दिनदेखि बारम्बार भनिरहेछौँ यो व्यवस्था ठिक छैन हामी पोखरा जाँदैछौँ भने हामी कलङ्गीको बाटो जानुपर्छ धुलीखेलमा गएर पोखरा पुगिँदैन यो दलहरूले त के भनिरहेछ भने धुलीखेलतिर गएर हामी पोखरा जाँदैछौँ भनिरहनु भएको छ जनताले विश्वास गरिरहनु भएको छ दलहरूले त ल एक एउटा कुरा भने व्यवहारमा अर्को देखाए तर राप्रपा त्यसको विकल्प हुँ भनेर पनि त जनताबाट अनुमोदित हुन सकेन त्यो नसक्नुमा हाम्रो आफ्नै कमजोरी छ विगतका दिनहरूमा होइन हामीले कमजोरी गऱ्यौँ त्यसलाई हामीले महसुस गरेका छौँ जनताले पनि के कुरा बुझ्नु पऱ्यो भने त्यो कमजोरीमा हाम्रो त्यो बेला पर्याप्त सिट थिएन हामीले भनेका कुराहरू अगाडि लानलाई त्यसलाई स्थापित गर्नलाई त्यो बेला हामीले सदनमा कुरा त उठायौँ तर हामीसँग पर्याप्त सिट थिएन यही अहिलेका पार्टीहरू नै पर्याप्त सिट थियो उहाँहरूले आफ्नो कुरा लागू गर्नुभयो होइन अब हामीले आफ्नो कुरा लागू गर्न जनताले गर्नु फेरि जनताले हामीलाई विश्वास गर्नुपऱ्यो नि बारम्बार उहाँहरू चाहिँ अन्य पार्टीलाई विश्वास गर्नुहुन्छ मत हाल्नुहुन्छ अनि भोलि मत हालेको भोलिपल्ट त्यही नेताहरूलाई गाली गर्नुपर्छ फेरि नेता चोरहरू भयो त्यो दोहोरो चरित्र चाहिँ जनताले पनि फेर्नु पऱ्यो अनि राप्रपालाई विश्वास गरेर एक मत भएर हामीलाई मत हाल्नु पऱ्यो राप्रपालाई यसपालि जिताउने हो राप्रपा सानो पार्टी होइन अब राप्रपालाई म ठुलो पार्टी बनाउँछु मेरो एक मतले जिताउँछु होइन एक मतको नि मत्त्व हुन्छ नि चुनावमा होइन म एक मतले जिताउँछु भनेर चाहिँ जनताले त्यो प्रतिबद्धता त्यो सङ्कल्प गरेर अगाडि बढ्नुभयो भने हामी जनताले हामी माथि गरेका विश्वास र अपेक्षालाई चाहिँ हामी पुरा गर्छौँ तपाईँले नै सक्रिय भएर राप्रपामा दस दशकभन्दा बढी बिताइसक्नुभयो हजुर छ्यालिस सालदेखि आजसम्मको तिस वर्ष प्लसको इतिहासमा राप्रोपा उकालो लागेन नि त उकालो त नलागे भन्न मिल्दैन हेर्नुहोस् होइन राप्रोपा उकालो लागेको हो उकालो कस्तो मानेमा लाग्यो भने एकचोटि हामीले बिसिट ल्यायौँ सरकारमा हामी पटक पटक गयौँ होइन त्यो बेला सूर्यबहादुरजी लोकेमजीहरूको कुरा थियो त्यसपछि आएर यो बैसाठी त्रिसाठी पछि हामी चौबिस सिट ल्यायौँ हामी सदनमा गयौँ होइन अब अहिलेको यो उसमा चाहिँ मैले भनेँ नि यो तालमेलको कुरा पार्टीहरू मिलाउँदाखेरि हामीले राम्रै सोचेर गर्दा पनि त्यसको परिणाम नराम्रो निक्टिन गयो होइन कहिलेकाहीँ राजनीतिमा उतार चढाव हुन्छ जस्तै तपाईँको माओवादीको हेर्ने हो भने नि हिजो उसले देशलाई भनौँ न एउटा अग्रगामी छलाङ मार्ने नयाँ नेपाल बनाउने जुन स्लोगान लिएर अगाडि बढेको अहिले माओवादी नै खोज्नुपर्ने अवस्थामा छ नि पाँचवटा दलसँग गठबन्धन भएर एक्लै लड्नु नसक्छ तर रा राप्रपाले तालमेल गर्दाखेरि दुई तिनवटा ठाउँमा मात्र गरिरहेको छ होइन राप्रपा अरू ठाउँमा त एक्लै लडिरहेको रा छ नि राप्रपासँग त्यति साहस र त्यति जनतामा विश्वास छ हामी एक्लै त्यो त एउटा उकालै लागेको हो ओह्रालो लागेको गत स्थानीय चुनावको पछिल्लो मतपरिणाम हेर्दा त्यहाँ व्यक्त जन जनादेश हेर्दा पनि त राप्रपालाई त्यति उत्साहपूर्ण अवस्था देखिएन होइन त्यो त उत्साहपूर्णै हो तर कसो पनि हामीले जित्नु भलै जित्न सकेनौँ हामी विजय प्राप्त गर्न सकेनौँ तर हिजोको तुलनामा मत हाम्रो बढेको छ जनताको विश्वास हामीले जितेका छौँ होइन अब धेरै ठाउँमा चाहिँ हिजो हाम्रो जुन परिणाममा मत आएको थियो त्योभन्दा हाम्रो धेरै मत आएको छ र त्यो स्थानीय चुनाव भने त विकास केन्द्रित चुनाव थियो व्यक्ति केन्द्रित चुनाव थियो अहिले एजेन्डा केन्द्रित चुनाव छ हेर्नुहोस् अब अहिले हामी दुर्विकृत भएको छौँ नि त गणतन्त्र चाहने कि राज संस्था चाहने होइन देशको विकास कसरी गर्ने त राष्ट्र संस्था र हिन्दू राज्य ल्याएर देशको विकास गर्न सकिन्छ कि यही गणतन्त्रलाई चाहिँ संस्थागत गरेर यसको यसको गरेर गर्न सकिन्छ भन्ने कुरा चाहिँ यसलाई नै होइन कन्टिन्यू गरेर सात सालदेखि ए त्रिसठी सालसम्मका जति आन्दोलन भए राजनीतिक आन्दोलन ती आन्दोलनकै बलमा नेपालमा परिवर्तन भयो कुनै पनि दलले चुनावमा बहुमत ल्याएर व्यवस्था परिवर्तन गरेका होइनन् अब तपाईँहरू व्यवस्था बदल्ने भन्नुहुन्छ अनि यही व्यवस्था अन्तर्गतको चुनावमा खुरुखुरु भाग लिनुहुन्छ कहिले जित्नुहुन्न होइन हामीले भनिरहेछौँ नि त हिजो एमाले काङ्ग्रेसले पनि त हिजो गणतन्त्र चाहिन्छ भने मान्छे सडचालिस सालको संविधान मानेर यही व्यवस्थाभित्र बसेर आलोचनात्मक समर्थन छ भनेर त पछि गणतन्त्र मान्नु पनि उहाँहरू बोलियोपछि हामी पनि यही भित्र रहेर रहे, हाम्रो संविधानमा त प्रावधान छ नि दुई तिहाई ल्यायो भने चाहिँ धर्मनिरपेक्ष हटाउन सकिन्छ राष्ट्र संस्था राख्न सकिन्छ भन्ने कुरा छ हामी त्यसलाई नै प्रजातान्त्रिक विधि र संस्कारलाई नै हामीले फलो गरिरहेछौँ अनुसरण गरिरहेछौँ होइन अहिले यो नेपालको विगतको माओवादीको द्वन्द्वले गर्दाखेरि अब अहिले विद्रोह गरेर द्वन्द्व गरेर आन्दोलन गरेर हिंसा गरेर या जनतालाई भड्काएर ल्याउन सक्ने अवस्था छैन हामी जनताको बिचमा रहेर जनताको माझमा रहेर प्रतिस्पर्धै गरेर राप्रपालाई स्थापित गराउँछौँ भन्ने चाहिँ हाम्रो मान्यता हो हुन्छ नि अब राप्रपाले आन्दोलनको आधि बेहेरी सिर्जना गर्न सक्ने आम निर्वाचन स्थानीय निर्वाचनमा पनि भारी सङ्ख्यामा मत जित्न नसक्ने सिट ल्याउन नसक्ने यो भने त उयो कालपर्खिने मेलो भन्छन् नि त्यस्तै भयो नि होइन त्यस्तो होइन यो काल पर्खिने मेलो भन्दा पनि जनताको मनमा चाहिँ यो डढेलो छ होइन मनभित्र चाहिँ यो दलहरूले राम्रो गरेन होइन अहिले तपाईँको जताततै सुनिन्छ हेर्नुहोस् भ्रष्टाचार हेर्नुहोस् अनि अनियमितता हेर्नुहोस् होइन जनताको असन्तुष्टि त स्वतन्त्र व्यक्तिहरूप्रति आकर्षित भए राम्रोप्रति गोलबन्द भएनन् नि जनता होइन त्यो चाहिँ नि अब हाम्रो दलहरूको कमी कमजोरी नै भन्नुपर्छ स्वतन्त्रपट्टि किन भयो भने सबै दलहरू छन् त्यो दलमध्ये राप्रपा पनि एउटा दल हो भनेर जनताले हेरेर त्यस्तो हुनसक्छ होइन तर अरू दलभन्दा राप्रपा विकल्प हो यो राम्रो छ यसलाई चाहिँ नि मत हाल्नुपर्छ भन्ने कुरा हामीले बुझाउन नसक्दा पनि त्यो हुनसक्छ अहिले हामी यही चुनावमा हामी बुझाउने पक्षमा छौँ नि त जस्तै विगतका दिनमा आएका ती दलहरूले राम्रो गरेन म अब रापरपा चाहिँ एउटा राम्रो विकल्प हो है तपाईँहरूको लागि जनतालाई र देशलाई केन्द्रमा राख्ने चाहिँ राप्रपा हो भन्ने छौँ त्यही भएर त्यो स्वतन्त्रभन्दा पनि खास दललाई नै विश्वास यो दलले नै बनाउने हो दलको विकल्प केही पनि छैन दलको विकल्प दल हजुर खराब दलको विकल्प राम्रो राम्रो दल तर राम्रो दल असल दल राप्रपा हो भन्ने कहिले प्रमाणित होला त यो प्रमाणित गर्न त हामी एउटा परीक्षणमा छौँ होइन हामी चुनावमा गइरहेछौँ यदि जनताले हामीलाई मत हालेर विजय गराउनु हुन्छ भने त्यो नै हाम्रो हो होइन हामी राम्रो छौँ राप्रपाले चाहिँ अब हिन्दू राष्ट्र फर्काउने कुरा राष्ट्र संस्था फर्काउने कुरा यो चाहिँ बगिसकेको नदी फेरि उल्टो फर्काउने जस्तो हो यो सम्भव छैन पनि भन्छन् मान्छे त त्यो भन्ने मान्छेले त के के भन्छन् सबैको कुरामा हामी लागेर भन्दा पनि हाम्रो उद्देश्य लक्ष्य के हो हामी त्यो सोचेका छौँ होइन अर्को कुरा विश्वको इतिहास हेर्ने हो भने गइसकेको राज संस्था भने पनि आएको छ होइन अहिले संयुक्त राज्य के अरे बेलायतको कुरा गरौँ जापानको कुरा गरौँ अन्य मुलुकहरू छ नि विश्वमा त्यहाँ पनि त राज संस्था छ नि हाम्रा दलहरूले भनेको होइन राज संस्थाले गर्दा यो देशको विकास भएन होइन स्वास्थ्य शिक्षामा उन्नति भएन तर त्यो देश त विकसित छ नि त हामीभन्दा धेरै माथि छ नि अहिले तपाईँको बेलायतको पाउन्डको र हाम्रो नेपाली पैसाकै तुलना गरौँ न हामी राज संस्थाले गर्दा विकासको बाधक होइन यो फर्किँदैन हामी फर्काउँछौँ फर्काउने आधार फर्काउने आधार भने जनताको जागृति हो जनताको जागृति भएर जनताले एकदम यहाँहरूलाई दुई त्याई बहुमत दिने अवस्थै देखिँदैन दे यहाँहरू एकदम त्रिसठीको जस्तै जनताको जनसागर सडकमा ल्याउन सक्नुहुन्न त्यो हामी सक्छौँ यो भने त एउटा हो हेर्नु जस्तै एउटा पुसको आगो भित्रभित्र जल्छ एउटा सलैको काटीले कत्रो ठुलो जङ्गल आगो लगाउँछ भने जस्तै कोही कतिपय हाम्रो समय नमिल्या हुनसक्छ कतिपय जनताको चेतना पुगे पनि त्यो विद्रोह गर्ने आँट नभए हुनसक्छ होइन विगतमा कमल थापा चाहिँ पटक पटक गणतान्त्रिक सरकारमा गए जनादेशलाई धोका दिए भनेर रापरपाभित्रै कुरा उठ्थ्यो अहिले राजेन्द्र लिङ्गदेनले पार्टी अध्यक्षता लिएपछि पनि त्यत्रो ठुलो उभार आएन रापरपामा किन अब कमल थापाको कु, कुरा त था उहाँ अब पार्टीमा हुनुहुन्न अहिले होइन अब राजेन्द्र लिङ्गदेनको कुरामा अहिले हाम्रो अध्यक्ष हुनुहुन्छ उहाँले चाहिँ नि एकदम जनताको बिचमा रहेर रहे होइन रहे, काम गरिरहनु भएको छ हिजो उहाँलेकै कारणले गर्दा हिजो राजीनामा दिएको कारणले गर्दा देशको बजेट बजे लगभग दुई अर्ब वा कति त होइन सांसद भत्ता उहाँ यो दललेका मान्छेहरूले त संसद सकेपछि पनि तल भत्ता खाने सोचिरहनु भएको थियो राष्ट्रको सम्पत्ति दोहन गर्ने सोचेको थियो यहाँ भ्रमलुट गर्ने सोच तर राजेन्द्र लिङ्गदेनको एउटा राजीनामाले त देशको आर्थिक भार कम भयो होइन हामीलाई अर्थतन्त्रमा टेवा पुग्यो यो दलको मान्छेहरू त जसरी पनि त्यो एउटा राम्रो पक्ष हो नि त होइन अनि अर्को कुरा राजेन्द्र लिङ्गदेनले बारम्बार भनेर चाहिँ भ्रष्टाचार हुन दिँदैन भ्रष्टाचार गर्न दिँदैन होइन हामी भ्रष्टाचार विरोधी हौँ अहिले देशमा जति पनि अनियमितता भएको छ भ्रष्टाचार भएको छ देशको अर्थतन्त्र डामाडोल खोक्रो भएको भ्रष्टाचारले पनि हो राजेन्द्र लिङ्गदेनले अध्यक्षता गरिसकेपछि पनि अब अहिले यही चुनावकै वरिपरि भन्यो भने कतिपय रुष्ट मानिसहरू स्वतन्त्र बागी बन्या छन् उम्मेदवार केहीले पार्टी छोडे त्यो जुन रूपमा आउनु पर्थ्यो नि नयाँ वेभ तरङ्गा आएन नि राप्रपामा यो राप्रपामा मात्र होइन हरेक पार्टीमा छ होइन मैले राजनीतिक पद्धतिमा अरू पार्टीको कुरा गर्ने सबैमा छन् भनेकै यो कुराहरू तर उहाँहरूको एकछिन हाम्रो कार्यकर्ताहरू इमान्दार हुन्थ्यो एकछिनको आवेग हो यो होइन यो यस्तो किन भयो मलाई पाउनुपर्ने कुरा किन तर उहाँहरू इमान्दार हुनुहुन्छ उहाँहरू राप्रपालाई नै सघाउनु हुन्छ उहाँहरूको र हाम्रो जनताको साथले नै राप्रपा अगाडि बढ्ने हो थापा सर तपाईँको निर्वाचन क्षेत्र ललितपुर तिन हजुर त्यहाँ पनि त हेबविट नेताहरू छन् अरू दल हुनुहुन्छ बालवाला मन्त्री पनि हुनुहुन्छ हुन्छ तपाईँ जित्नुहुन्छ त जित्छु म त्यही आँटले हिँडेको छु होइन बालवाला मन्त्री पनि हुनुहुन्छ होइन तर त्यही मन्त्रीज्यूको अहिले जुन शासन व्यवस्थामा बसिरहनु भएको छ त्यो व्यवस्थाले त जनताले राम्रो गरेका छैन नि होइन अर्को कुरा अर्को उम्मेदवार हुनुहुन्छ उहाँको उहाँको पनि हिजो मन्त्री हुनुहुन्थ्यो प्रधानमन्त्री त्यो व्यवस्थाले राम्रो गरेन नि त होइन जनताले दुःख पाइरहनु भएको छ त्यहाँ विभिन्न समस्याहरू छन् जनताका त्यो समस्याहरू समाधान गर्न नसकेपछि त म जित्छु किन भन्दाखेरि मैले त्यो समस्या समाधान गर्छु भनेको छु नि त त्यहाँको होइन मेरो क्षेत्रमा रहेका समस्याहरू हिजो उहाँहरूले देखाउनु भयो पटक पटक एकपटक होइन पटक तिन ती पटक, पटकसम्म जित्नु भयो तर अब जिताएर के गर्ने त भन्ने जनताले अहिले प्रश्न गरिरहनु भएको छ त्यही भएर म जित्छु त्यहाँको इतिहास हेर्दा राप्रपाले जितेको इतिहास छैन तिन नम्बर क्षेत्रमा त्यही त मैले यही भन्दैछु हिजो छयालिस सालको परिवर्तनपछि हामी जुन यो बौद्धले प्रतिस्पर्धामा आयौँ लिनामणिजी जित्नुभयो जी त्यसपछि रघुजीले जित्नुभयो दुईचोटि पम्फाजीले जित्नुभयो काङ्ग्रेसको मदन मातेजीले जित्नुभयो यी कुराहरू त जनताले देखिरहनु भएको छ नि उहाँहरूको कार्यकालमा उहाँले जितेपछि के कस्ता होइन विकास निर्माणका काम भए जनताका समस्याका सम्बोधन भए रापरपालले त कहिले पनि जितेन त्यो ठाउँमा एभेर त मैले भनेर छु नि पटक पटक तपाईँले ती पार्टीहरूलाई भोट हाल्नुभयो यसपटक चाहिँ राप्रपालाई हेर्नुहोस् हामीले प्रतिबद्धता गरेका कुराहरूबाट हामी पछि हट्दैनौँ हामीले प्रतिबद्धता गरेका जनताका समस्याहरू हामी सम्बोधन गर्छौँ भने मतदातालाई भेट्दाखेरि उहाँहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ मतदातालाई भेट्दाखेरि मतदाताको प्रतिक्रिया एकदम सकारात्मक पाएको छु उहाँहरू उत्साहित पनि हुनुहुन्छ होइन ललितपुरमा चाहिँ अब पार्टी जति अदल बदल गरे पनि केशरबहादुर विष्ट पनि एकजना गण्य मान्य प्रभावशाली नेता मानिन्छन् उहाँको आशीर्वाद सहकारी यहाँलाई छ कि छैन अब उहाँ आदरणीय नेता हुनुहुन्छ हाम्रो पार्टी यो जे भए पनि उहाँ एउटा राजनीतिज्ञ होइन एउटा त्यो कारणले पनि म उहाँलाई मान्छु उहाँको साथ समर्थन हामीले नै हुन्छ किनभने उहाँले विगतको दिनदेखि नै हामीलाई अहिलेसम्म राजसंस्था चाहिन्छ चा, हिन्दू राज्य चाहिन्छ चा भन्ने अडानमै त्यहाँ बसिरहनु भएको छ होइन त्यो कारणले गर्दा उहाँको पनि साथ समर्थन हाम्रो नै हुन्छ आम रूपमा केन्द्रीय स्तरमा देशव्यापी रूपमा त राप्रपाले समान विचार भएका अथवा हिन्दू राष्ट्र र राज संस्थालाई फर्काउनुपर्छ भन्ने मान्यता राख्ने सङ्घ सङ्गठनहरूलाई गोलबन्द गर्न सकेन तपाईँको क्षेत्रमा के छ अवस्था हाम्रो क्षेत्रमा अवस्था राम्रै छ यो समान विचारधारा भएका यस्ता मान्छेहरूले हामीलाई नै समर्थन गर्ने हो होइन त्योभन्दा पनि अब हाम्रो हिजोको दिनमा अहिले भनौँ न अहिले काङ्ग्रेसका साथीहरू म भन्छु क्या काङ्ग्रेसका साथीहरूलाई सच्चिनुहोस् हिजो संविधानिक राज संस्था त काङ्ग्रेसले पनि मानेको हो नि हिन्दू राज्य त मानेको हो नि अब आउनुहोस् हामीलाई साथ दिनुहोस् भन्छु होइन अर्को कुरा चौतर सालको चुनावमा हामीले गठबन्धन गरेर सबै भोट काङ्ग्रेसले खनाएका थियौँ नि होइन अब पैचो तिर्ने बेला भयो अब हामीलाई दिनु पऱ्यो त्यो भोट किनभनेदेखि यो राप्रपाको लागि मात्र होइन यो भोट भनेको यो देशको लागि यो देश बचाउने कुराको लागि हिन्दू राष्ट्रको लागि संस्थाको लागि होइन प्रत्येक त्यहाँका मतदाता क्षेत्र नम्बर तिनका मतदाताले के भन्छु भने यो अहिलेको चुनाव भनेको केवल राज संस्था ल्याउनु हिन्दू राष्ट्र ल्याउनु अथवा गणतन्त्र मान्ने कि नमान्ने भन्ने होइन अहिले हाम्रो देश कस्तो संवेदनशील मोडमा छ हेर्नुहोस् त यही तन्त्र र व्यवस्थाले गर्दा अहिले यो नागरिकता विधेयकले तपाईँको हिजो बिहा गरेर ल्याएको मान्छे आज तपाईँको नागरिकता पाउने अवस्था आइसक्यो होइन हाम्रो राष्ट्रियता गुम्ने अवस्थामा भइसक्यो यत्रो वर्ष भइसक्यो कतिचोटि उहाँहरू प्रधानमन्त्री बन्यो भने यो देशको अवस्था सुध्रिन्छ कतिचोटि उहाँको सांसदलाई त्यो जिल्ला क्षेत्रमा जितायो भने अब यो देशको अवस्था सुध्रिन्छ त त्यही भएर प्रत्येक एमाले काङ्ग्रेस माओवादी अन्य सामाजिक सङ्घ संस्थाका सबै आदरणीय मतदाताहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू सुध्रिनुहोस् एउटा मौका दिनुहोस् यो देश बचाउने कुरा हो होइन मङ्सिचारको चुनाव यो त्यही भएर म त्यो उहाँहरूलाई चाहिँ त्यो भन्छु र हाम्रो त्यो राम्रो सम्बन्ध छ उहाँहरूसँग कति भोटले जित्ने अनुमान गर्नुभएको छ अब अहिले यो यति भोटले जित्ने अनुमान त म यहाँहरूलाई ठ्याक्कै भन्न सक्दिनँ होइन त्यो चुनाव पछिको परिणाम होइन तर जनताको समर्थन चाहिँ नि हामीलाई राम्रो छ हार्नुभयो भने त बेका राजनीतिमा लागि छ भने जस्तो होला होइन यो राजनीति भनेको त प्रतिस्पर्धा हो हेर्नु यो हार र जितको कुरा आफ्नो ठाउँमा छ होइन मैले जनताको मन जितेको छु नि अरू गठबन्धनको बलमा आउनु भएको छ कोही पैसाको बलमा आउनु आउनुभयो होला तर म जनताको बलमा अहिले यो चुनावी मैदानमा छु अहिलेको चुनावी एकदम खर्चिलो छ धेरै पैसा खर्च गर्नुपर्छ भन्छन् तपाईँको चाहिँ स्रोत के हो नि चुनावी खर्चको चुनावी स्रोत भनेकै मेरो कार्यकर्ता जनता होइन उहाँहरूको माया हो यो जुन अहिलेको यो परिपाटी छ नि यो तन्त्र व्यवस्थाले ल्याएको यो गलत ऊ हो क्या यो स्रोत त्यो जुन भने नि खर्च लाग्छ यो लाग्छ खास को के को लागि लाग्छ यदि मैले अहिले यहाँ खर्च गरेँ भने त भोलि मैले त्यसको लागि भ्रष्टाचार गरेँ कि भोलि भ्रष्टाचारलाई प्रशय दिने अब मैले जनताको मत किनेँ होइन भोलि त्यो किनेको मत त मैले फेरि कमाउनु पऱ्यो यही यो व्यवस्थाभित्रको यसलाई नै हामीले भ्रष्टाचार गर्न दिँदैनौँ भनेको कारण के हो भन्दाखेरि हामी खर्च गरेर भोट किनेर होइन कसैलाई प्रलोभनमा पारेर मत किन्दैनौँ हामी जनताको विश्वास जितेर त्यो मतबाट चाहिँ नि यो देशको सेवा गर्छौँ भनेर म चुनाव लडेर तपाईँले जति समय र आफ्नो ऊर्जा यो पार्टीमा खर्च गर्नुभयो तपाईँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ ओभरअल देशभर चाहिँ राप्रपाको चुनावी परिणाम कस्तो आकलन गर्न सकिन्छ अब देशभरिको परिणाम एकदम राम्रो र रा उत्साहजनक नै आउँछ होइन जुन मैले भने चौबिस सिट हाम्रो आ थियो बैसाठी के अरे यो सत्र सालको चुनावमा होइन बैसाठी त्रिसाठी पछि हामीले जुन एजेन्डा ल्याएको थियौँ राजा र हिन्दू राष्ट्रको त्यसको निरन्तरता नै हो अब त्योभन्दा राम्रो नतिजा हामीले लिएर आउँछौँ अहिलेको चुनावमा त्यसपछि फेरि उही पुरानै इतिहास दोहोरिने होला घरि यता जोडिने घरि उता जोडिने सत्तामा जाने होइन हामीले त पटक पटक भनेको छौँ नि हाम्रो यो सत्ता केन्द्रित राजनीति होइन हामी यो चुनावपछि पनि हामीले जितेपछि हामी कुनै सरकारको पुच्छर भएर हामी हिँड्दैनौँ हामी सरकारमा जाँदैनौँ सरकारको लागि हामीले राजनीति गरेकै होइन यस्तो एकदम आदर्शवादी राजनीति गर्ने भए त अहिले चुनावी तालमेलै गर्नु पर्दैन थियो नि राप्रपाले त्यो त हाम्रो आवश्यकताको आधारमा मैले भनिहालेँ राप्रपाले एमाले चाहिने एपा एमआलएलाई राप्रपा चाहिने होइन त्यो कुरा मात्र हो तर हामी आदर्शवादीले हेर्नु समयले प्रमाणित गर्छ मैले कति कुरा यहाँ बोलेको छु होइन त्यो कारणले गर्दाखेरि हाम्रो अर्जुन दृष्टि अहिले यो देशको अहिले संवेदनशील मोड छ नि होइन देशलाई कसरी यो सङ्कटबाट पार लाउने भन्ने मात्र छ र मैले यो चुनाव लडिरहेको छ नि मेरो क्षेत्रका जनताहरूले कसरी सुख पाउने होइन उहाँको जीवनस्तरमा मैले केही स्तर उन्नति गर्न सक्ने होइन त्यहाँका विकास निर्माण त्यहाँका भौतिक पूर्वाधार त्यहाँका स्वास्थ्य शिक्षा त्यो मात्र हो अहिले यहाँ चुनाव जिताउला पैसा खर्च गराउँला भोलि त्यहाँ सांसद मन्त्री बनाउला भन्ने हाम्रो उद्देश्य होइन त्रिसठी सालको परिवर्तनपछि गणतन्त्र संस्थागत भइसकेको छ संविधान कार्यान्वयनमा छ यो आम चुनाव संविधान अन्तर्गत दोस्रो पटक हुँदैछ अब गणतन्त्र त संस्थागत भइरहेछ तपाईँहरूले त उयो फरक मत राख्ने र रा विरोध जनाउने बाहेक खासै धक्का दिन सक्नु भएन होइन गणतन्त्र गणतन्त्र कसरी संस्थागत भइरहेछ तपाईँको यो प्रदेशको नाम राख्ने हेर्नु न एक नम्बर प्रदेशको अहिलेसम्म नाम ठेगान भएको छैन होइन अहिले बागमती प्रदेश यो प्रदेश प्रदेशहरूको एउटा कुरा छ त्यही पार्टीका मान्छेहरूले अहिले प्रदेश खारेज गर्नुपर्छ तपाईँको प्रदेशै पछि के अरे मन्त्रालय होइन झ्यालै पछि बोर्ड होइन तपाईँको अहिले यो प्रदेश त यति गाडो भएको छ यो दलहरूलाई पनि आर्थिक भार यति भएको छ होइन यो कसरी संस्थागत हुन्छ सङ्घीयताले गर्दा त देशको अर्थतन्त्र डामाडोल भइसक्यो अब यसै यिनै यही यही सङ्घीयता ल्याउने यही गणतन्त्र ल्याउने दलहरूलाई जनताले पटक पटक मत दिएपछि अनि यो संस्थागत हुँदै गयो त होइन हामीले भनिरहेछौँ नि त यसपटक मत नदिनुहोस् हामी सङ्घीयता खारेज गर्छौँ हामी हिन्दू राष्ट्र ल्याउँछौँ चा। राज संस्था स्थापना गर्छौँ यही मिडिया मार्फत यही टिभी मार्फत हजुरको माध्यमबाट म के भन्न चाहन्छु भने यसपालि ती दलहरूलाई मत नहाल्नुहोस् हामीले भनिरहेछौँ हामी सङ्घीयता खारेज गर्छौँ हिन्दू राज्य ल्याउँछौँ होइन राज संस्था ल्याउँछौँ भनेपछि त उहाँहरूले मत हालेर हामीलाई जिताउनु भयो देशभरि हामी आयम र प्रतिनिधि सभा हाम्रो प्रतिनिधित्व भयो भने त यो गणतन्त्र संस्थागत हुने कुरै भएन तर एक सय पैँसठी निर्वाचन क्षेत्र छन् तपाईँहरूले बहुमत ल्याएर जित्न गाह्रो छ नि होइन त्यो अहिले कस्तो नि जुन गाह्रो भनेको कुरा पनि भोलि सहज हुनसक्छ हाम्रो प्रयत्न छ हामी प्रयास गरिरहेछौँ हामी भागे भागेका छैनौँ नि हामी जनतासँग र यी दलहरूसँग प्रतिस्पर्धा गरिरहेछौँ नतिजा त चार गतिपछि आउँछ र हामीले राम्रै नतिजाको जुन अपेक्षा गरेका छौँ एकाथरी मान्छे चाहिँ राप्रपाले यो चुनाव चुनावमा भाग लिने होइन यसले सशक्त सडक आन्दोलन गरेर त्रिसठीको जस्तै जन उभार सडकमा उतारेर राष्ट्र जस्ता हिन्दू राष्ट्र आफ्ना एजेन्डा लागू गर्नुपर्छ भन्छन् त्यो सही हो त्यो एक मानेमा सही पनि हो होइन तर अहिलेको स्थितिमा हामी प्रजातान्त्रिक मूल्य मान्यतालाई आत्मसात गरेको हिँडेको भएर अनि मैले विगतमा भने नि हाम्रो द्वन्द्वकालचुनले गर्दा अहिले यो आन्दोलनले त जस्तो पनि रूप लिन सक्छ होइन शान्तिपूर्ण आन्दोलन पनि हुनसक्छ होइन त्यसले हिंसात्मक रूप पनि लिन सक्छ त्यो कारणले गर्दाखेरि अहिले यो चुनाव नजिकै राखेर रा। चुनावपछि त हाम्रो आन्दोलनकै हो हाम्रो स्वरूप होइन तर अहिलेको स्थितिमा चाहिँ हामी चुनावमा भाग लिएर चाहिँ अब जनतामा गएर चाहिँ हाम्रो एजेन्डा स्थापित गर्नुपर्छ जनतालाई जागृत गर्नुपर्छ र चुनावमा विजय हासिल गर्नुपर्छ अब यही संविधान अन्तर्गत तपाईँहरूले चुनाव जितेर दुई तिहाई ल्याएर अनि आफ्नो एजेन्डा लागू गर्ने भन्ने कुरा त यो त धेरै काल्पनिक भयो नि होइन यथार्थ लाग्छ हिजो तपाईँको माओवादीले दुइटा तिनवटा बन्दुक लिएर के गरेर मैले गरेँ भन्ने हामीले मिडियाहरूमा सुनिरहेको छौँ होइन तर उहाँहरूले पनि त राज संस्थालाई पाखा लगायौँ होइन यो देशमा धर्मनिरपेक्ष ल्यायौँ संहिता ल्यायौँ भन्नुभएको थियो नि त तर अहिलेसम्म आउँदा त एकचोटि त उहाँले अब ठुलै माओवादी ठुलै बनेर सरकार पनि पटक पटक चलाउनु भयो होइन उहाँहरू परीक्षण हुनुभयो जनताले अहिले रुचाउनु भएन सानो हुनुभयो हाम्रो पनि त्यस्तो हो हामीले अहिलेसम्म जनताले मत हालेर ठुलो पार्टी भएर एकलौटी सरकार कहिले पनि चलाएको छैन त्यही भएर म जनतालाई भन्न चाहन्छु हामीलाई मत हाल्नुहोस् हामीलाई एकलौटी सरकार चलाउदिनुहोस् हामी भनेका कुराहरू प्रतिबद्धताहरू पुरा गर्छौँ यो तपाईँहरूकोमा कहिले सुन्ला रहेछ जनताले खोइ सुन्नुहुन्छ किन भन्दाखेरि अहिले पहिला र अहिलेको मतदाता धेरै फरक छ होइन अब पहिलेको कुरामा अहिले जस्तै इन्फर्मेसन टेक्नोलोजीहरू पनि त्यो बेलामा थिएन मान्छेले भनेको कुरा गरेका कुराहरू मात्र सबले सक्छ अब त अहिले सबको हातमा मोबाइल छ समाचार चाँडोभन्दा चाँडो जनताको उसमा पुग्छ र अहिले यी दलले गरेका नराम्रा कुराहरू पनि त त्यहाँ देखिन्छ नि त अनि उहाँ उहाँहरूले मूल्याङ्कन गर्नु पनि त अब नराम्रै कुरालाई निरन्तरता दिने हो नि त यो कुरा त स्थितिमा चलिरहन्छ देशले दुःख पाउँछ जनताले दुःख पाउँछ होइन तर जनतालाई सुख दिने हो र देशको स्तर उन्नति गर्ने हो भने त विकल्प खोजेर यसपालि हलो चिन्हमा मत हाल्नु पऱ्यो नि त जनताले पनि हलो चिन्हमा भन्दा पनि स्वतन्त्र उम्मेदवारहरूप्रति स्वतन्त्र पार्टीप्रति लौरो बोक्नेहरूप्रति चाहिँ जनता आकर्षण छ भन्छन् होइन ठिकै हदसम्म होला तर मलाई जहाँसम्म लाग्छ देशैभरि चाहिँ नि राप्रपाप्रति जनताको आकर्षण छ राप्रपाप्रति केही गर्छौँ गर्छ राप्रपाले अब भन्ने जनतामा त्यो मानसिकता छ त्यो त अब तपाईँको मङ्सुर चारको भोटले देखाइहाल्छ मानिलियौँ राप्रपाले उल्लेख्य मत ल्याएछ अरे फेरि सरकारमा जाँदैन भन्ने र कसरी ग्यारेन्टी गर्ने जनताले कसरी पत्याउने तपाईँहरूको इतिहास चाहिँ अलिकति शक्तिमा आयो कि सत्तामा टाँसिहाल्ने छ होइन अब यो राजनीतिमा जनताको सेवा गर्न त सरकारमा जानै पर्छ होइन हामी सरकारमा तर सरकारमा जाने कस्तो उसमा जाने होइन अब केवल शासन सत्ताको फाइदा लिन र त्यो सेवा सुविधा उपभोग गर्न जाने कि जनताको सेवामा गर्न जाने भन्ने कुरा हो क्या सरकारमा जाने कुरामा हामीले यो देशको सम्पत्ति ब्रमलुट गर्न सुविधा लिन होइन मात्र होइन हामीले जनताको सेवा गर्न चाहिँ हामी सरकारमा जान्छौँ फेरि जनताको सेवा गर्ने कुरामा देशको स्तर उन्नति गर्ने कुरामा होइन तर हामी शासन सत्तामुखी भएर अवसर बात लिन चाहिँ जान्छ जा जित्नु भयो भने मन्त्री हुनुहुन्छ त्यहाँसम्म पनि मैले सोचेको छैन जित्नु भयो जित्यो भने म मन्त्री बन्छु भन्ने सोचे होइन कि म जितेँ भने जनताको सेवा गर्छु भनेर सोचिरहेको छु हार्नु भयो भने सन्यास लिनुहुन्छ कि के गर्नु होइन हारे पनि म निरन्तर जनताको सेवामा लाग्छु किन भन्दाखेरि जनताको सेवा नै मेरो उद्देश्य हो जसरी हुन्छ अब हिजो मेरो पृष्ठभूमि पनि होइन अब मेरो बुवाको पनि राजनीतिक जीवन त्यसरी नै बित्यो र मेरो बाँकी जीवन पनि म त्यसरी नै बिताउन चाहन्छु चुनाव नजिक तुन्ज्याल त्यसै भन्छन् पछि फेरि त्यसो त्यही आइ कुरा खण्डन गर्छन् व्यवहारबाट भन्छन् क्या जनताले चाहिँ त्यो त अब देखिहाल्नुहुन्छ यहाँहरूले मेरा क्षेत्रका जनताहरूले होइन अब कसैले गर्लान् एउटा बोल्लान् अर्को गर्लान् तर म चाहिँ नि जे बोल्छु त्यही गर्छु अब जाँदै जाँदै भनिदिनुहोस् निरञ्जन थापा सर तपाईँलाई ललितपुर तिनका जनताले भोट हाल्नुपर्ने कारण एक दुई तिन गरेर भनिदिनुहोस् त अब ललितपुर जनताकोहरूले चाहिँ क्षेत्र नम्बर तिनको जनताहरूले मलाई भोट हाल्नुपर्ने कारण मैले भनिसकेँ मैले बाह्र कक्षासम्म निशुल्क गर्छु स्वास्थ्यमा निशुल्क उपचारको व्यवस्था त्यहाँका वृद्ध वृद्धहरूलाई तपाईँको धार्मिक नि शुल्क यात्रा होइन अनि त्यसपछि हाम्रा त्यहाँ भएका भौतिक पूर्वाधार होइन हिजोको दलहरूले नगरेका कुराहरूको त्यसको गर्ने प्रतिबद्धता अर्को कुरा त्यहाँ हाम्रो फास्ट ट्र्याकको समस्या विगतदेखि उहाँहरूले भोगिरहनु भएको छ त्यहाँ विभिन्न आयोजनाहरू छन् होइन त्यहाँका सांस्कृतिक सम्पदा कुराहरू छन् होइन त्यही भएर म एक दुई दिनमा के भन्न चाहन्छु भने जनताको एक नम्बर समस्या के छ त होइन त्यसलाई म पहिचान गरेर त्यसको निराकरण गर्छु दुई नम्बरमा हाम्रा त्यहाँ ठुला ठुला हस्पिटलहरू पनि छन् ती सेवामुखी छन् होइन अब त्यहाँ मान्छेले उपचार गर्ने अवस्था छैन मेरो क्षेत्रको जनतालाई त्यहाँ सर्वसुलभ उसमा सकिन्छ भने होइन नि शुल्क पनि म त्यो पहल गर्छु जसको आय छैन होइन जो निम्नवर्गीय हुनुहुन्छ जो गरिब हुनुहुन्छ त्यो गर्छु अर्को कुरा त्यहाँ ठुला ठुला उद्योग धन्दा कल कारखाना पनि छन् त्यसमा रोजगारीको व्यवस्था गर्ने म त्यो काम गर्छु होइन अर्को हाम्रो त्यहाँ बाह्र वर्षको मेला लाग्छ मच्छिन्द्रनाथको होइन त्यसको म जगेर्ना गर्ने त्यसलाई बजेट छुट्ट्याउने होइन अनि अर्को हाम्रो हरसिद्धि सिकाली बालकुमारी लगायत हाम्रा मच्छिन्द्रनाथ होइन यस्ता हाम्रा धार्मिक महत्त्व बोकेका त्यहाँ ठाउँहरू छ होइन मन्दिरहरू छ त्यो हाम्रो पहिचान हो त्यसलाई बचाउन के गर्न सकिन्छ हाम्रो भावी सन्ततिले चाहिँ नि पनि त्यो कुरा चाहिँ नि त्यसलाई अनुसरण गरेर त्यसको महत्त्व बुझ्न सक्ने र त्यो संस्कृति परम्परालाई निरन्तरता दिने म त्यो गर्छु र जनताको म राप्रपा हो म जितेपछि राप्रपा मात्र होइन हरेक जनतालाई चाहिँ म मेरो आफ्ना जनता सोचेर उहाँको सुख दुःखको साथी भन्छु पार्टीभन्दा माथि उठेर जनतासँग नजिकिनुहुन्छ हजुर निरञ्जन सर तपाईँलाई तपाईँका एजेन्डालाई जनताले मन पराइदिउन् तपाईँलाई मङ्सिर चारबाट विजय प्रतिनिधि सभा सदस्यका रूपमा फेरि यो स्टुडियोमा आमन्त्रण गर्न पाइयोस् शुभकामना छ हस् धन्यवाद दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो निरञ्जन थापा राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य अनि अहिले ललितपुर क्षेत्र नम्बर तिनमा प्रतिनिधि सभाका सदस्य उम्मेद्वार उहाँ राप्रपाबाट प्रत्यक्षमा चुनाव जितेर ललितपुर तिनका जनतालाई सेवा गर्छु भन्ने बाचा गरिरहनु भएको छ उहाँका विचार कस्तो लाग्यो फैसला गर्ने जिम्मा तपाईँहरूको मताधिकार महोत्सव विशेष आजको कुराकानी यति नै राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी हेर्दै नेपाल टेलिभिजन नमस्कार जनता जाग्ने अनि आफ्ना प्रतिनिधि आफै छान्ने सर्वाधिक मौलिक प्रयोग निर्वाचन देशभरका एक सय पैसठी निर्वाचन क्षेत्रबाट सङ्घीय सांसदको प्रत्यक्ष छनौट एक सय दस समानुपातिक सांसद छनौटका लागि दलहरूको लोकप्रियताको प्रत्यक्ष मापन तिन सय तिस प्रदेश सांसदका लागि पनि प्रत्यक्ष मतदान जनताको मतबाट संविधान दुई हजार बहत्तर कार्यान्वयनपछिको दोस्रो आम निर्वाचन दुई हजार उनासी जनजनको एक एक मतको मूल्य महत्व र शक्तिको पर्व मताधिकारको महापर्व जनताको विवेक प्रयोगको उन्नत अभ्यास देशभरका सबै नेताहरूको अग्नि परीक्षा देशभरका दलहरूको लोकप्रियता मापनको अवसर मताधिकार महोत्सव दुई हजार उनासी आम निर्वाचन दुई हजार उनासीको सबै ठाउँको सम्पूर्ण अपडेट मात्र न्युज नेपाल टेलिभिजनमा राजधानीबाट मात्र होइन सम्पूर्ण निर्वाचन क्षेत्रबाट जस्ताको त्यस्तै गण्डकी प्रदेशको पोखरा प्रसारण केन्द्र पोखराबाट अनि सुदूरपश्चिम प्रदेशको धनगढी प्रसारण केन्द्रबाट पनि प्रत्यक्ष राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी आम निर्वाचन दुई हजार उनासी विशेष कभरेज मात्र न्युज नेपाल टेलिभिजनमा मताधिकार महोत्सव आम निर्वाचन दुई हजार विशेष